नमस्कार, सरोकार प्राइम न्यूजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राइम न्यूजमा आज हामीसँग हुनेछन् संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका दुईवटा शब्दमा सहमति जुट्न नसकेपछि टीआरसी विधेयक टुङ्गिन सकेन। सहमतिका लागि कानुन मन्त्री धनराज गुरुङद्वारा भोलि बिहानसम्मको समय माग। पीडितको स्वतन्त्र सहमति भन्ने एउटा शब्द र घटी सजाय भन्ने अर्को विषयमा सहमति नजुटेको कानुन मन्त्री गुरुङको भनाई। भूतपूर्व ब्रिटिस गोर्खा सैनिकको मागका विषयमा हुने वार्तालाई यथाशीघ्र निष्कर्षमा पुर्याउन सरकारलाई संसदीय समितिको निर्देशन। न्यायोचित माग सम्बोधनका लागि नेपालले निरन्तर दबाब दिइरहेको भन्दै उहाँले समान पेन्सनका विषयमा निष्कर्ष आउन बाँकी रहेको परराष्ट्र मन्त्री एनपी साउदको जवाफ। गोर्खा सेनाका विषयमा अन्तर्राष्ट्रिय कानुन आकर्षित हुने सांसद डाक्टर नारायण खड्काको भनाई। अर्को साता हङकङमा हुने T20I त्रिकोणात्मक सिरिजका लागि नेपाली टोलीको घोषणा। रोहित पौडेलको कप्तानीमा केही नयाँ खेलाडी समेटेर 14 सदस्यीय नेपाली टोली सार्वजनिक। मार्च 9 देखि 13 सम्म हुने श्रृङ्खलामा नेपाल, हङकङ र पपुवा न्युगिनी बीच त्रिकोणात्मक T20I सिरिज हुने। 10 मार्चमा नेपालले पहिलो खेल हङकङसँग खेल्दै। हुथी विद्रोहीको आक्रमणमा परेको 2 हप्तापछि बेलायती मालवाहक जहाज एडनको खाडीमा डुबेको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य हेडलाइन्स। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा दलहरू सहमति नजिक। अन्तिम टुङ्गो लगाउन सरकारद्वारा केही समय माग। सूचना प्रविधिको गुणात्मक विकास र साइबर सुरक्षाबाट देशको स्वाधीनता र स्वाभिमानको रक्षा गर्ने अवस्था आएको प्रधानमन्त्री प्रचण्डको भनाई। आगामी बजेटमा विज्ञान प्रविधिलाई प्राथमिकता दिइने जिकिर। भूतपूर्व ब्रिटिस गोर्खा सैनिकको मागका विषयमा हुने वार्तालाई यथाशीघ्र निष्कर्षमा पुर्याउन सरकारलाई संसदीय समितिको निर्देशन। समान पेन्सनका विषयमा निष्कर्ष आउन बाँकी रहेको परराष्ट्र मन्त्रीको भनाई। गाजामा युद्ध गरिरहेको इजरायलद्वारा 6 हप्ताको युद्धविराम प्रस्ताव स्वीकार गर्ने तयारी। युद्धविरामका लागि हमासले बन्धक बनाएकाहरूलाई रिहा गर्नुपर्ने। त्रिकोणीय T20I सिरिज अन्तर्गत नेदरल्यान्ड्स र नामिबिया बीचको खेल वर्षाका कारण रद्द। फाइनलमा नेपाल र नेदरल्यान्ड्स भिड्ने। सरोकार प्राइम न्यूज अब विस्तारमा। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा दलहरू सहमति नजिक पुगेका छन्। यद्यपि यसलाई अन्तिम टुङ्गो लगाउन सरकारले केही समय मागेको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन, न्याय तथा मानव अधिकार समितिको बैठकमा भएको छलफलका क्रममा संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि दलहरू सहमति नजिक पुगेका हुन्। छलफलका क्रममा विधेयकमा मानव अधिकारको गम्भीर उल्लङ्घनमा नियतवश वा स्वेच्छाचारी रूपमा गरिएको हत्या राख्ने सहमति भएको छ। त्यस्तै मानव अधिकार उल्लङ्घनको घटनामा पीडितको स्वतन्त्र सहमति हुनुपर्ने सहमति भएको छ। तर पीडितको स्वतन्त्र सहमति नभएको अवस्था र अभियोजन गर्दा सजाय घटी गर्ने विषयमा छलफल गर्न समय चाहिने कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बताउनुभयो। उहाँले यस विषयमा सरकारभित्र आन्तरिक छलफलका लागि सोमबारसम्मको समय दिन आग्रह गर्नुभयो। अब अर्बिट्रेरी किलिङ, स्वेच्छाचारी हत्या, ढङ्गबाट गरिएको हत्या भन्ने जुन राखिएको थियो त्यसमा चाहिँ नि साथीहरूको सरसल्लाह सुझाव आएको छ। त्यसलाई मिलाउँदाखेरि चाहिँ नि राम्रै हुन्छ कि जस्तो मलाई पनि लाग्यो। त्यसैले अब शब्द मिलाएर राखौँ, यहाँ नियतवश भन्ने शब्द पनि राखौँ भन्ने सन्दर्भमा अब यो लगभग अब यो चाहिँ नि यसलाई हामी मिलाउँछौँ पनि होइन। त्यस कारणले गर्दाखेरि यो मिलाएरै जाने सन्दर्भ रह्यो। अब नियतवश स्वेच्छाचारी रूपमा गरिएको हत्या भन्दाखेरि सबै कुरा आयो कि जस्तो लाग्यो होइन। माननीय महेश बर्दौलाज्यूले जुन राख्नु भएको थियो त्यसमा नियतवश भन्ने शब्द पनि सँगै राखिदियो भने त्यो समेटियो भन्ने मलाई लाग्छ। त्यसपछि अर्को चाहिँ नि त अरूमा सबै खासै त्यस्तो डिफ्रेन्सियस मैले देख्दिनँ, आएको पनि छैन। र अर्को एउटा
यो पीडितको सहमति होइन मेलमिलापको सन्दर्भ सहमति स्वतन्त्र सहमतिको कुरा आयो यहाँ। यो स्वतन्त्र सहमति हुनुपर्छ, नभएमा के गर्ने भन्ने विषय पनि हामीले चाहिँ ध्यानमा राखेर त्यसपछि यो सजाय कट्टी होइन घटी सजाय अभियोजन गर्दाखेरिको मात्रै कुरा हो। सजाय घटी गरेर कति सजाय घटी गर्ने, यसलाई ओपनै राख्ने कि भन्ने कुरामा पर्सेन्टेजै तोकम भन्ने कुरा भइरहेछ। फेरि कति तोकम भन्ने कुरा पनि हाम्रो छलफल बाँकी रह्यो। यसले अलिकता समय माग्यो साथी उहाँलाई। अरू विषयमा लगभग हामी सहमतिकै लगभग छेउछाउमै छौँ, त्यति टाढा छैनौँ। तर मुख्य विषय दुईवटा बाँकी रह्यो कि जस्तो लाग्यो। एउटा स्वतन्त्र सहमति नभएको सन्दर्भ होइन, नभएमा हुनुपर्छ भन्ने छ, तर नभएमा के गर्ने भन्ने रह्यो नि त। त्यसमा हाम्रो ध्यान आकर्षण भएको छ। यसमा सकेसम्म मिलेर जाने हाम्रो कुरा भइरहेछ। अर्को घटी सजाय प्रस्ताव होइन को सन्दर्भ छ, त्यसमा पनि कति प्रतिशत कसरी लैजाने भन्ने कुरा अलिकता यो ट्याक अहिले नै म्याथमेटिक्स जस्तो जोड घटाउ गर्न अलि नमिल्ने रहेछ। त्यस कारणले गर्दाखेरि फेरि सल्लाह गर्नुपर्ने थप अलिकता हामीलाई समय चाहियो। त्यसअघि बैठकमा समिति सदस्य महेश बर्तोलाले पीडितको न्यायका लागि छिटोभन्दा छिटो विधेयक पारित गरेर अघि बढ्नुपर्छ भन्ने एमालेको स्पष्ट दृष्टिकोण रहेको बताउनुभयो। उहाँले विधेयकमा स्वेच्छाचारी रूपमा वा नियतवश रूपमा गरिएको व्यक्ति हत्या उल्लेख गरे पीडितलाई न्याय हुने जिकिर गर्नुभयो। बर्तोलाले अभियोजन गर्दा सजाय घटी गर्ने विषयमा प्रतिशत तोकेर अघि बढ्न सकिने बताउनुभयो। तत्काल पारित गरेर पीडितहरूले न्याय पाउनुपर्छ भन्ने कुरामा नेकपा एमाले भ्रष्ट छ। यसलाई अगाडि बढाउने कुरामा हामी सबै हिसाबले सहयोग गर्न तयार छौँ। यसमा नेकपा एमालेको कुनै एक पट केही पनि विषय रहेन। यो पीडितको लागि, पीडितको न्यायको सुरक्षाको लागि, तिनको त्यो सुनिश्चितताका लागि नै यो कानुन बनाउने कुरा भएको कारणले गर्दा त्यो पीडितले न्याय पाउने कुराको सुनिश्चितताका आधारहरूमा चाहिँ हाम्रा केही सन्दर्भहरू छन्। यसमा अहिले हामीले कानुनमा पनि, हाम्रा नियमित कानुनहरूमा पनि केही शब्दहरूको प्रयोग भएको छ। स्वेच्छाचारी रूपमा प्रयोग राखौँ, ठिक छ, सरकारले भनेको भाषामा हामी पनि सहमत हुन तयार छौँ। तर त्यसमा एउटा शब्द के थपौँ भने यो कानुनी शब्द जो हामीले अभ्यासमा प्रयोग गरिएकै शब्द हो। हाम्रो चाहिँ मुलुकी फौजदारी संहिताको ज्यान सम्बन्धी कसुर महलमा दफा 177 व्यवस्था छ। ज्यान मार्ने नियतले कुनै काम गर्न नहुने भनिएको छ, त्यहाँ व्यवस्था छ। कसैको नियतपूर्वक ज्यान मार्न वा ज्यान मार्ने काम गर्न होइन भन्ने शब्दलाई यहाँ कहाँ जोडौँ भने स्वेच्छाचारी रूपमा वा नियतवश रूपमा गरिएको हत्या भन्ने शब्द थप्थ्यौँ। त्यसो हुँदाखेरि हामीले दोहोरो भिडन्त भन्दा बाहिर गरिएका हत्या भन्ने जे भनिरहेका थियौँ, यो चिजले यसलाई समेट्छ भन्ने लाग्छ। यो कानुनमा अहिले व्यवस्था भएको शब्द पनि हो। त्यस्तै समिति सदस्य पूर्णबहादुर खर्तीले योजनाबद्ध रूपमा वा स्वेच्छाचारी रूपमा गरिएको हत्या शब्द राख्न सकिने सहमति हुन सक्ने बताउनुभयो। द्वन्द्वका बेला मृत्यु भएर सेना प्रहरी परिवारलाई दिएको राहतका विषयमा थप निर्णय गर्न सकिने उहाँको भनाइ छ। मान्य महेश बर्तोलाले भनेको जस्तो निशस्त्र वा व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित गरी वा योजनाबद्ध रूपमा सशस्त्र द्वन्द्वका पक्षबाट गरेको देखाएको कार्य भन्दाखेरि यहाँ के लेखा छ भने स्वेच्छाचारी रूपमा नियतवश गरिएको हत्या, आर्बिट्रेरी किलिङ भन्ने शब्द राख्दाखेरि चाहिँ एउटा सहमति हुन्छ जस्तो लाग्छ। महेशजीले भनेको त्यसमा एउटा नियतवश गरिएको हत्या अथवा आर्बिट्रेरी किलिङ भन्ने शब्द राखेर जाँदाखेरि यो चाहिँ अहिलेसम्म चाहिँ हामी अड्केको विषय हल हुन्छ जस्तो मलाई लाग्छ। दोस्रोमा चाहिँ अब अलिकति बाल सेनाको कुरा पनि आएको थियो। त्यसलाई हाम्रो चाहिँ मन्त्रालयबाट आएको ड्राफ्टले धेरै कुरालाई चाहिँ सम्बोधन गरेको छ। मान्य महेशले भनेको मृतक सेना प्रहरीका परिवारहरूले पाएको राहतका सन्दर्भमा अलिअलि प्रश्नहरू चाहिँ उठेका छन्। त्यस सन्दर्भमा हामी कहाँ पनि कुरा आएको, राज्यले के गर्यो भने मृतकहरू सबै बराबर हुन्, द्वन्द्व पक्षहरू राज्य पक्षका भए पनि र विद्रोही पक्ष भए पनि सबै बराबर हुन्, तिनीहरूले चाहिँ बराबर चाहिँ राहत दिनुपर्छ भनेर 10 लाख घोषणा गर्यो। त्यसमा सेना प्रहरीका परिवारले पहिले 7.5 लाख, त्यसपछि 1.5 लाख 2 लाख कति र अनि त्यसपछि
उता विद्रोही पक्षहरूको चाहिँ पछाडि दिएर चाहिँ दिँदाखेरि एउटा विवाद चाहिँ कहाँ हो भने हामीले बिचमा एउटा कन्फ्युजन भयो। सेना प्रहरी परिवारले पाएको पैसा चाहिँ त्यो प्रहरी कोषबाट कल्याणकारी कोषबाट र सेनाको कल्याणकारी कोषबाट आएको हो कि भन्ने पनि बुझाइ थियो। तर पछि राज्यले चाहिँ नै दिएको हुनाले दोहोरो सुविधा नलिनु प्रावधान अन्तर्गत चाहिँ त्यसो भएको होला। यसलाई पनि यदि सरकारले राज्यले चाहिँ हल गर्ने यसका बारेमा थप निर्णय गरेमा यसमा आपत्ति चाहिँ भएन। तर अब मृतकहरू बराबर हुनु भन्ने अर्थमा चाहिँ त्यो ठिकै जस्तो लाग्छ। यो पनि हाम्रो चाहिँ हल भइसकेको विषय जस्तो लाग्छ। त्यस्तै समिति सदस्य रमेश लेखकले सर्वोच्चको आदेश र पीडित मैत्रीलाई ध्यान दिएर विधेयकलाई अघि बढाउनु पर्ने बताउनुभयो। पीडितको स्वतन्त्र सहमति बेगर मेलमिलाप हुँदैन है भनेर भनेको कुरा पनि मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति चाहिन्छ भनिसकेका हुनाले त्यो पनि यसमा समावेश भएको छ भन्ने मलाई लाग्छ। एउटा त सर्वोच्चको आदेशको चाहिँ त कुरा यसमा समावेश भयो कि भएन हो। अर्को अब यो कति पीडित मैत्री छ त भन्ने कुरालाई पनि जाँच्नुपर्छ भन्ने लाग्छ मलाई। अब यो पीडित मैत्रीको बारेमा अब परिपूरणलाई अधिकारका रूपमा स्थापित गरेका छ, त्यसकारण पीडित मैत्री छ। अर्को एउटा राम्रो कुरा अहिले हामीले के गरेका छौँ भन्ने लाग्छ भने पीडितले जुनसुकै अवस्थामा पनि परिपूरण प्राप्त गर्ने, जस्तो पीडक पत्ता नलागे पनि प्राप्त गर्ने, पीडक पत्ता लागेर पीडकले क्षतिपूर्ति दिन नसके पनि उसलाई परिपूरण गर्ने, मुद्दा चले पनि परिपूरण गर्ने, मुद्दा नचले पनि परिपूरण गर्ने भनेको कुनै पनि पीडितले कुनै पनि अवस्थामा परिपूरण पाउने हक राख्ने स्थिति भएको हुनाले यो ठिक छ भन्ने लागिरहेको छ। अन्तरिम राहत पुनर्स्थापनमा मनोसामाजिक परामर्शको व्यवस्था छ। परिपूरण प्रदान गर्दा पीडितको परिवारको मर्यादालाई, प्राथमिकतालाई, आवश्यकतालाई ध्यान दिने कुरा छ हैन। जबरजस्ती गर्ने यौनजन्य हिंसाका पीडितलाई चाहिँ त 3 महिनामा फेरि आयोगमा चाहिँ त दरखास्त दिन सक्ने कुरो गरेर हामीले 3 महिनाका लागि खुला गरेका छौँ। यो पनि राम्रै भएको छ। र यो रेप र चाहिँ त यौनजन्य हिंसामा पुनर्स्थापनाको व्यवस्था, राहतको व्यवस्था, गोपनीयता र सुरक्षाको व्यवस्था गरिएको छ। आयोगमा पीडित समन्वय इकाइ गठन भएको छ। पीडितको स्वतन्त्र सहमतिको आवश्यकता भनिएको छ। सम्पत्ति क्षति हुँदाको र अहिले परिपूरण दिँदाका बीचमा चाहिँ त मूल्याङ्कन गर्ने भन्ने अवस्था त्यो पनि पीडित मैत्री नै छ। बेपत्ता भएको व्यक्तिको सम्पत्ति हस्तान्तरण एउटा नयाँ कुरा अहिले संशोधनले ल्यायो, त्यो पनि सकारात्मक कुरा भयो र पीडित मैत्री भयो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा कानुन मन्त्रालय र समिति सचिवालयले आगामी समितिको बैठकमा मस्यौदा प्रतिवेदन पेश गर्ने र प्रतिवेदनमाथि छलफल गरेर पारित गर्ने समिति सभापति विमला सुवेदीले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सूचना प्रविधिको गुणात्मक विकास र साइबर सुरक्षाबाट देशको स्वाधीनता र स्वाभिमानको रक्षा गर्ने अवस्था आएको बताउनु भएको छ। आइतबार काठमाडौँमा समृद्ध नेपालका लागि कृत्रिम बौद्धिकता भविष्यमा रोजगारी वैश्विक वैज्ञानिक सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले सूचना प्रविधिको गुणात्मक विकाससँगै राष्ट्रियताको परिभाषामा व्यापक हेरफेर आएको समेत बताउनुभयो। देशभित्रै सूचना प्रविधिको गुणात्मक विकास र साइबर सुरक्षाले नै देशको स्वाधीनता र स्वाभिमानको रक्षा गर्ने ठाउँमा सिंह विश्व आइपुगेको तथ्यलाई मनन गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले साइबर सुरक्षा, नैतिक दुविधा, सामाजिक विग्रह, निर्भरता र स्वायत्तता आदिका कारणले समाजमा थप असमानताहरू थपिन सक्ने जोखिमतर्फ सचेत हुनुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री प्रचण्डले कृत्रिम बौद्धिकता विकासका लागि एआई इकोसिस्टम विकासमा आवश्यक पहल लिनै पर्ने अवस्था आएको उल्लेख गर्नुभयो। उहाँले आगामी बजेटमा समेत विज्ञान प्रविधिलाई प्राथमिकता दिइने जिकिर गर्नुभयो। सरकारले हाल उदीयमान प्रविधिको क्षेत्रमा जस्तो अन्तरिक्ष प्रविधि, परमाणुविक प्रविधि, भू उपग्रह प्रविधि, जैविक प्रविधि, ड्रोन प्रविधि आदिमा विभिन्न अध्ययन र अनुसन्धानका कामहरू अगाडि बढाइरहेको छ। विज्ञान प्रविधि क्षेत्रलाई महत्त्व दिएर नै विज्ञान प्रविधि नवप्रवर्धन कोष निर्माणका लागि बजेट विनियोजन समेत गरिसकिएको कुरा यहाँहरूलाई जानकारीमा नै होला। यसलाई पूर्ण कार्यान्वयनमा लगेर प्रविधिको क्षेत्रमा आत्मनिर्भरताको सृजना गर्न पनि म शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई विशेष आग्रह गर्न चाहन्छु। आगामी वर्षको नीति कार्यक्रम र बजेट प्रस्तावमा समेत विज्ञान प्रविधि, अनुसन्धान र नवप्रवर्तनलाई विशेष महत्त्व दिइनेछ। प्रस्तावित 16औं आवधिक योजनामा समेत यस क्षेत्रलाई महत्त्वका साथ समावेश गरिएको छ। नवप्रवर्धन र उत्पादकत्व वृद्धिको सवालमा आगामी वर्षदेखि नै सरकारी निकायहरूले
आर्टिफिसियल इन्टेलिजेन्सको भूमिका बढाउने परियोजनाको विकासमा जोड दिइने विश्वास पनि म दिलाउन चाहन्छु। एकातर्फ राष्ट्रिय आयका क्षेत्रहरूमध्ये सूचना प्रविधिको क्षेत्र विशेष सम्भावनायुक्त क्षेत्र भएको यथार्थलाई प्रमाणित त गरेकै छ भने साथसाथै आफ्नै पहलमा अत्यन्त राम्रो मेहनत गरिरहेका युवा वैज्ञानिकहरूलाई प्रोत्साहित गर्नु र त्यसका निम्ति योगदान गर्नु राज्यको आधारभूत दायित्व भएको तथ्य पनि यो प्रक्रियाबाट उजागर भएको छ। नेपालको निर्यातजन्य सेवाको रूपमा सूचना प्रविधि एक उदाउँदो क्षेत्रको रूपमा आइरहेको छ। भविष्यमा नेपालको बढ्दो व्यापार घाटा तथा बेरोजगारीको समस्या सम्बोधन गर्न पनि यस क्षेत्रको प्रमुख योगदान हुने कुरा आत्मसात गरी नीतिगत तथा प्रणालीगत सुधारको अधिकतम प्रयोग गर्न जरुरी छ र सरकार यो विषयमा निकै गम्भीर रूपले अगाडि बढिरहेको छ। नेपालमा आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी कार्यहरू व्यावसायिक रूपमा पनि उदय भइरहेका छन्। हामी आयातित प्रविधिको उपभोग गर्ने मात्र नभई नेपालमा नै नयाँ प्रविधिहरू विकास गर्नेतर्फ सचेत भएर सोच्न र सचेत भएर लाग्न जरुरी छ। त्यस्तै सूचना प्रविधि नेपालको रणनीतिक उपयोगको क्षेत्र भएकोले यस क्षेत्रको उत्पादनमा हामी आत्मनिर्भर बन्न सबैको ध्यान पुग्न पनि त्यत्तिकै जरुरी छ। यसका लागि सरकार निजी क्षेत्रसँग सहकार्य गरी अगाडि बढ्न तत्पर रहेको जानकारी पनि म गराउन चाहन्छु। सूचना प्रविधिको गुणात्मक विकाससँगै राष्ट्रियताको परिभाषामा व्यापक हेरफेर आएको छ। त्यस्तै उहाँले सूचना प्रविधि नेपालको रणनीतिक उपयोगको क्षेत्र भएकाले यस क्षेत्रको उत्पादनमा आत्मनिर्भर बन्न सबैको ध्यान पुग्न जरुरी रहेको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले भूतपूर्व ब्रिटिस गोर्खा सैनिकको मागका विषयमा हुने वार्तालाई यथाशीघ्र निष्कर्षमा पुर्याउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूले विगत लामो समयदेखि उठाएका न्याय र समानताका मागहरू सम्बोधनका लागि बेलायती र नेपाली पक्ष संलग्न भई गठन भएका द्विपक्षीय र प्राविधिक समिति मार्फत हुने वार्ताहरूलाई यथाशीघ्र निष्कर्षमा पुर्याउन आवश्यक पहल गर्न परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले यस सम्बन्धमा यसअघि दिएका निर्देशनहरू यथाशीघ्र कार्यान्वयन गरी समितिलाई जानकारी गराउन पनि मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकमा परराष्ट्र मन्त्री एनपी साउदले बेलायती र नेपाली पक्ष संलग्न भई गठन भएका समिति मार्फत ब्रिटिस गोर्खा सैनिकको मागमा गम्भीर छलफल भएको जानकारी दिनुभयो। न्यायोचित माग सम्बोधनका लागि नेपालले निरन्तर दबाब दिइरहेको भन्दै उहाँले समान पेन्सनका विषयमा निष्कर्ष आउन बाँकी रहेको बताउनुभयो। यो बैठकहरूबाट गोर्खा सैनिकका मागहरू सम्बोधन गर्नमा केही प्रगति भएको भए तापनि समान पेन्सन लगायतका मुख्य मागहरू सम्बोधन हुन बाँकी नै रहेका छन्। समितिको अर्को बैठक 2024 मार्च 27 मा लन्डनमा हुने तय भएको छ। सन् 2023 नोभेम्बर 17 मा मैले बेलायतका रक्षा मन्त्री महामहिम ग्रान्ट स्याप्सलाई भूतपूर्व गोर्खाहरूको समस्याको सम्बन्धमा व्यक्तिगत पत्र समेत पठाएको थिए, जसको जवाब 22 नोभेम्बर 2023 मा प्राप्त भएको थियो। जवाफी पत्रमा उहाँले गोर्खाहरूको मुद्दा टुङ्ग्याउन समितिले सहयोग गर्नेछ भन्ने विश्वास व्यक्त गर्नुभएको थियो। हामीले संयुक्त अधिराज्य सरकार एवं संसदका विभिन्न तहका अधिकारीहरूसँगको हरेक बैठकमा ब्रिटिस गोर्खाहरूको मुद्दा प्राथमिकताका साथ उठाउने गरेका छौँ। नेपाल सरकारका अन्य मन्त्रालयमा हुने ब्रिटिस सरकारका प्रतिनिधिहरूसँगको बैठकमा ब्रिटिस गोर्खाको मुद्दा उठाउन सुझाव गर्ने गरेका छौँ। गत साता मात्र विदेश मन्त्रालय अन्तर्गतका विकास राज्य मन्त्री महामहिम एन्ड्रयू मिचेलले नेपाल भ्रमण गर्नुहुँदा भएको भेटघाटका क्रममा मैले भूतपूर्व गोर्खाको विषय उठाएको थिएँ। त्यसै गरी उहाँले सम्मानीय प्रधानमन्त्रीज्यूलाई शिष्टाचार भेट गर्नुहुँदा पनि सम्मानीय प्रधानमन्त्रीज्यूले यो विषय उठाउनु भएको थियो। त्यसै गरी गत महिना बेलायती सेना प्रमुख सर प्याट्रिक स्ट्यान्डर्सको नेपाल भ्रमणको अवसरमा भएका भेटवार्ताहरूमा पनि यो कुरा उठाइएको छ। भूतपूर्व ब्रिटिस गोर्खाहरूका जायज मागहरू बेलायती सरकारले सम्बोधन गर्न सक्छ र गर्नुपर्छ भन्ने सरकारको धारणा रहेको छ।
सोही बमोजिम वार्ताहरूमा नेपाल सरकारको प्रतिनिधिमण्डलले आफ्नो छलफल अघि बढाएको छ। नेपाल सरकारको चाहना भनेको भूतपूर्व गोर्खाहरूले न्याय पाउन् भन्ने नै हो, जसले अन्यलको अन्त्य उल्लेखित समिति पाउन् भन्ने नै छ, जसको निर्क्यौल उल्लेखित समितिले गर्ने हाम्रो विश्वास छ। यसमा थप प्रगति भएमा यस सम्मानित समितिलाई अवगत गराउने नै छौँ। बैठकमा ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समिति युके नेपालका पदाधिकारीहरूले बेलायती त्रिपक्षीय सम्झौता अनुसार भर्ना भएका ब्रिटिस गोर्खालाई विभेद गरेको आधारभूत मानव अधिकार हनन गरेको बताएका थिए। उनीहरूले आफूहरूमाथि अन्याय भएको भन्दै सरकारले न्याय दिनुपर्ने जिकिर गरे। र यो सन्दर्भमा सर्वप्रथम बेलायती त्रिपक्षीय सम्झौता अनुसार हामी गोर्खाहरूलाई भर्ती गरेर त्यसको प्रावधान अनुसार व्यवहार नगरी विभेद गरेर उसको दासको जस्तो व्यवहार गरेको छ, जुन मानव इतिहासमै घृणित काम हो भनेर विश्वलाई नै थाहा भएको कुरा हो। प्रजातन्त्रको जननी देश बेलायतले हाम्रो आधारभूत मानव अधिकार हनन गरेको छ। त्रिपक्षीय सम्झौताको दुरुपयोग त गर्यो, यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनहरूको पनि उल्लङ्घन गरेको छ, जुन हामी माथिको ऐतिहासिक अन्याय हो। यसलाई अब पनि सही रहने हो भने हामीप्रति झन अर्को अन्याय हुनु हो। हामीप्रति गरेको अन्याय स्वभावैले हाम्रो सारा नेपाली र हाम्रो सामूहिक राष्ट्र नेपालमाथि गरेको अन्याय हो। स्वभावैले जो जसको झन्डा मुनि रहेर काम गर्छ उसको त्यो देशको नागरिक सरहको सुविधाहरू प्राप्त गर्नु विश्वव्यापी मान्यता हो। एउटै देशको सेवाको लागि अर्को रङ भएको जातिलाई अर्कै विभेदित मापदण्ड लगाइनु एउटा स्वतन्त्र राष्ट्रको आत्मसम्मान भएको कुनै पनि नागरिकलाई सह्य हुँदैन। यसैले हामी विगत 34 वर्षदेखि हाम्रो समानता, मानव अधिकार र राष्ट्रियताको कुरो लिएर आन्दोलनरत छौँ। सडकमा निवेदन गर्नुपर्दा नस्लीय भावको ब्रिटिस सरकार हाम्रो मुद्दालाई न सम्बोधन गर्न चाहन्छ, न हाम्रो नेपाल सरकारले यसको सम्बोधन गर्न संवेदनशील हिसाबले चासो नै राख्दछ। हामीले गरेको दोस्रो सत्याग्रहको फलस्वरूप, यो चाहिँ लन्डनमा चाहिँ सत्याग्रहको आमरण अनसन बसेको फलस्वरूप ब्रिटिस सरकारले सन् 2021 को सेप्टेम्बर 8 तारिकको तालिका अनुसार हाम्रो माग ढिलाइ भए पनि मार्च 2022 भित्र सक्नुपर्ने थियो। बल्ल बल्ल गत सालबाट सुरु भएको 2 देशीय वार्ताले झाडा टार्ने काम मात्र भएको छ, अरू केही पनि गरेको छैन। उदाहरणको लागि गत 11 सेप्टेम्बरमा भएको प्राविधिक स्तरको वार्तामा जायज पेन्सन र नेपालमा जायज औषधि उपचारलाई मात्र मुख्य विषय बनाएर वार्ता अगाडि बढाउनु पर्नेमा बेलायतकै वयस्क छोराछोरीहरूलाई लान र बेलायतमा रहेका निवृत्तहरूको लागि वेलफेयर केन्द्रहरू खोल्न उक्साहट गर्ने कुरोले पेन्सनको मुख्य माग छायामा परेको छ। यसले गोर्खाहरूले उठाएका समान हैसियत र राष्ट्रियताको प्रमुख मागलाई किनारा लगाइदिएको छ। बैठकमा समिति सदस्यहरूले लामो समयदेखि भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूले राखेका मागलाई पूरा गर्न सरकारले गम्भीर भएर छलफल गर्नुपर्नेमा जोड दिएका थिए। प्रहरीले भक्तपुरमा मृत अवस्थामा फेला परेका गोपाल प्रसाद ढकालको हत्या आरोपमा एकजनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आइतबार पत्रकार सम्मेलन गर्दै ढकालको हत्या आरोपमा भक्तपुर चाङ्गुनारायण घर भएका सन्तोष सुवाललाई मृतकको मोबाइल सहित काभ्रे मण्डन देवपुरबाट पक्राउ गरिएको जनाएको हो। फागुन 10 गते तेह्रथुम घर भई हाल भक्तपुर सिपाडोल बस्ने गोपाल प्रसाद ढकालकी श्रीमती रेणु ढकालले आफ्नो श्रीमान हराएको र श्रीमान चाहिए सूर्यविनायक जङ्गलमा 2 लाख लिएर आउनु भनी फोन आएको भन्दै प्रहरी विरुद्ध जगातीमा जानकारी गराउनु भएको थियो। निजको खोज तलास गर्दै जाँदा फागुन 11 गते सूर्यविनायक काठ स्थित रोदन बस्नेतको गोठमा गोपाल प्रसाद ढकाल मृत अवस्थामा फेला परेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले बताउनुभयो। तत्पश्चात अनुसन्धान गर्दा सन्तोष सुवाल उक्त घटनामा संलग्न भई वारदात पश्चात फरार रहेको खुल्न आएकोले खोज तलास गर्दै जाँदा काभ्रेबाट पक्राउ गरिएको उहाँले जानकारी दिनुभयो। र 11 गते यसरी मेरो श्रीमान हरायो भनेर एकजना महिला
गोपाल ढकालकी श्रीमती रेणु ढकालले जगातेमा प्रहरी जगातेमा उजुर गर्नुभएको थियो र हराएकोमा त्यसमा चाहिँ 2 लाखको श्रीमान चाहिने भए 2 लाख चाहिँ यसरी चाहियो भन्ने हिसाबले उहाँलाई प्रहरीकोमा जुन खालको फोन आयो त्यही हिसाबले उहाँ लिटरली गएर उसमा रिपोर्ट गर्नुभयो र भोलिपल्ट यी व्यक्ति 11 गतिको भक्तपुर म यता समयमा भक्तपुर सूर्यविनायक नरबाई वार्ड नम्बर 8 रोदन बस्नेतको गोठमा गोपाल प्रसाद चाहिँ मृत अवस्थामा फेला परेको अवस्था रह्यो। त्यसपछि अनुसन्धान गर्दै जाँदा अब विभिन्न टेक्निकल्ली सबै कुरो अनुसन्धान गर्दै जाँदाखेरि यस घटनामा संलग्न र उनलाई कर्तव्य गरी मार्ने व्यक्तिलाई 19 गते हिजो खोतराज गरेर काभ्रे प्लान्चनको मण्डनपुर देवपुर नगरपालिका वार्ड नम्बर 6 बाट उसलाई मृतकको मोबाइल समेत फेला पारेको अवस्था छ भने र जो सस्पेक्ट हुनुहुन्छ उहाँको शुभ नाम हो सन्तोष सुवाल, ठेगाना भक्तपुर चाँगुनारायण 6 र हाल पनि चाँगुनारायण बस्ने, पेसा चाहिँ बाइक मेकानिक र उहाँको ब्याक ट्र्याकमा चाहिँ कस्तो पहिला पनि एकचोटि अभद्र व्यवहार र चोरी मुद्दा चाहिँ खेपिसकेको हुनुहुन्छ। एउटा भयो यसमा र यस्ता थप अनुसन्धान तथा कानुनी कारबाहीको लागि प्रहरी वृत्त जगते भक्तपुर हामीले पठाइसकेका छौँ। त्यस्तै प्रहरीले विभिन्न प्रलोभन देखाएर अनलाइन मार्फत ठगी गर्ने 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ परेमा आदित्य कुमार सिंह, सिद्धार्थ कुमार सिंह, राम सेवाराम र आकाश शाह सोनार रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रेग्मीले जानकारी दिनुभयो। विभिन्न एप प्रयोग गरी महँगो ब्रान्डका मोबाइल सस्तोमा दिने प्रलोभन देखाएर उनीहरूले 49,58,800 रुपियाँ रकम ठगी गरेको प्रहरीले जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले स्पन्ज आइरन र बिलेट्स प्रयोग गरेर फलामे छट उत्पादन गर्ने कारखानाहरूको अवलोकन गर्ने भएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले स्पन्ज आइरन र बिलेट्स बीज भन्सार महसुल एवं अन्तर्शुल्कका सम्बन्धमा थप अध्ययन गर्न र उद्योगहरूको अवलोकन गर्न उपसमिति बनाउने निर्णय गरेको हो। फलामे छटको कच्चा पदार्थको रूपमा रहेको स्पन्ज आइरन र बिलेट्स बीजको भन्सारमा व्यवसायीहरूको निरन्तर गुनासो आउने गरेको भन्दै उपसमिति बनाएर अवलोकन गर्ने निर्णय गरिएको सभापति अब्दुल खानले जानकारी दिनुभयो। बैठकले स्पन्ज आइरन र बिलेट्स प्रयोग गरेर उत्पादन हुने फलामे छटको गुणस्तर निरन्तर रूपमा कायम गर्न गुणस्तर तथा नापतोल विभागलाई निर्देशन दिने निर्णय गरिएको उहाँले बताउनुभयो। त्यस्तै बैठकले स्पन्ज आइरन र बिलेट्स बीज भन्सार महसुल एवं अन्तःशुल्कका सम्बन्धमा समितिले यसअघि दिएको निर्देशन कार्यान्वयनको अवस्थाका बारेमा अर्थ मन्त्रालयसँग जानकारी लिने निर्णय भएको उहाँले जानकारी दिनुभयो। समितिको आजको बैठकमा फलामे कच्चा पदार्थको रूपमा रहेको स्पन्ज आइरन र बिलेट बीज भन्सार महसुल एवं अन्तःशुल्कका सम्बन्धमा समितिको मिति 2079/3/6 गतेको निर्णय कार्यान्वयनका सम्बन्धमा स्पन्ज आइरनसँग सम्बन्धित उद्योगीसँग छलफल गरियो। यसका साथै समितिको मिति 2079/3/6 गतेको निर्णय के कति कारणले कार्यान्वयन नभएको सम्बन्धमा जवाफका लागि अर्थ मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई लेखी पठाउने निर्णय गरियो। बैठकमा यस विषयमा थप छलफल गर्दा स्पन्ज आइरन र बिलेट बीज भन्सार महसुल एवं अन्तःशुल्कका सम्बन्धमा समितिले थप अध्ययन गर्न र सम्बन्धित उद्योगहरूको समग्र अवस्थाको अवलोकन गर्न अध्ययन उपसमिति अर्को बैठकमा गठन गरी यसमा थप अध्ययन र अवलोकन गरी निर्णय दिने। बैठकमा थप छलफल गर्दा नेपालका स्टिल उद्योगले कच्चा पदार्थको रूपमा प्रयोग गर्ने स्पन्ज आइरन र बिलेट्सबाट उत्पादन हुने फलामे डन्डीको गुणस्तर निरन्तर रूपमा कायम गर्न गुणस्तर तथा नापतोल विभागलाई निरन्तर अनुगमनका लागि निर्देशन दिने। बैठकमा फलामे छटको कच्चा पदार्थको रूपमा रहेको स्पन्ज आइरन र बिलेट्स प्रयोग गर्ने कारखानाका प्रतिनिधिसँग छलफल भएको थियो। उनीहरूले अहिले 97% फलामे छट उत्पादन गर्ने कारखानाहरूले स्पन्ज आइरन र बिलेट्स प्रयोग गर्ने भएकाले यसमा देखिएका समस्या समाधान गर्न आग्रह गरेका थिए। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले सबै मिलेर डिजिटल नेपालको सपना साकार बनाउनु पर्ने बताउनु भएको छ।
नेपाल दूरसञ्चार प्राधिकरणको 26औं वार्षिक उत्सवको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री बस्नेतले सबै मिलेर डिजिटल नेपालको उद्घोष र सङ्कल्पलाई सफल बनाउनु पर्ने बताउनु भएको हो। उहाँले दूरसञ्चार सेवालाई भरपर्दो र विश्वसनीय तथा गुणस्तरीय बनाउन ध्यान दिइनुपर्ने बताउनु भयो। मन्त्री बस्नेतले मुलुक सामु देखिएको चुनौतीहरूलाई अवसरको रूपमा लिएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। सूचना मार्गको विस्तारलाई तीव्रता दिनुपर्ने भन्दै उहाँले यसमा देखिएको समस्या छिट्टै हल गर्नुपर्ने बताउनु भयो। उहाँले दूरसञ्चार क्षेत्रले मुलुकको आर्थिक क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएकाले व्यवस्थित बनाउनु पर्ने धारणा राख्नुभयो। डिजिटल नेपालको जो उद्घोष हामीले गरेका छौँ, मलाई लाग्छ अब ढिला नगरी हामीले यो विषयमा अलिकति पनि अलमल नगरिकन डिजिटल नेपालको जो घोषणा छ, सङ्कल्प छ, त्यसलाई सार्थक बनाउनु पर्ने, त्यसलाई साकार बनाउनु पर्ने यो आवश्यकता छ। यस सन्दर्भमा अब यो सेवालाई अझ बढी कसरी दूरसञ्चार सेवालाई कसरी बढी सर्वसुलभ बनाउने, दूरसञ्चार सेवालाई अझ कसरी गुणस्तरीय बनाउने, दूरसञ्चार सेवालाई अझ बढी चाहिँ भरपर्दो विश्वसनीय कसरी बनाउने, अब यी विषयहरूमा हामीले जरुर ध्यान दिनुपर्ने कुरा छँदैछ। किनकि मलाई के लाग्छ भने हरेक उपलब्धिहरूले एउटा नयाँ अवसर मात्र होइन, नयाँ चुनौतीहरू सृजना पनि सँगसँगै गरिराखेको हुन्छ। ठिक आज हामी केही उपलब्धिहरू हासिल गरेका छौँ, केही नयाँ अवसरहरू हामीले सृजना गरेका छौँ, सँगसँगै केही नयाँ चुनौतीहरू पनि अब सृजना हुँदै गइराखेकै छन्। अब त्यो अवसरहरूको हामी जति बढी सदुपयोग गर्न सक्छौँ, चुनौतीहरूलाई त्यति मिनिमाइज गर्दै जान सकिने हुन्छ। हामीले अवसरको सदुपयोग ठिक ढङ्गले गर्न सकेनौँ भने त्यो अवसरको स्पेस पनि चुनौतीले विरोध गर्दै जाने र त्यो अवसरहरूको सीमित हुँदै जाने, चुनौतीहरूको भारी अनि चाहिँ ठुलो हुँदै जाने स्थिति सृजना हुन्छ। त्यसैले जहिलेसुकै हामीले अवसर र चुनौती त जहाँसुकै नै हुन्छ, तर हामीले अवसरको मात्रालाई चाहिँ अधिकतम सदुपयोग गर्ने, ताकि त्यसबाट त्यसले हामीलाई एउटा नयाँ सोच दिन्छ, त्यसले हामीलाई एउटा नयाँ आत्मविश्वास दिन्छ, नयाँ त्यसले एउटा इन्भाइरोमेन्ट पनि क्रिएट गर्छ जहाँ हामीले चुनौतीहरूलाई मिनिमाइज गर्दै जान सक्छौँ, चुनौतीहरूलाई हामी न्यूनीकरण गर्दै जान सक्छौँ। ठिक आज हामी त्यो बिन्दुमा छौँ। हामीले अवसरहरूको अधिकतम सदुपयोग गर्दै अगाडि बढ्नुपर्नेछ। मैले अघि भने हामी यो सेवालाई अझ बढी सर्वसुलभ बनाउनु पर्नेछ, किनकि अब एक्सेसिबल बनाउनु पर्नेछ, किनकि अझै पनि हामीले ग्रामीण इलाकाहरू सबैतिर सहज ढङ्गले सेवा उपभोग गर्न पाउने, सेवा प्राप्त गर्ने परिस्थिति हामीले निर्माण गर्नुपर्नेछ। त्यसलाई गुणस्तरीय बनाउँदै जानुपर्ने कुरा त छँदैछ, त्यसलाई भरपर्दो र विश्वसनीय बनाउँदै जानुपर्ने। मैले सुनिराखेको छु तपाईँ सूचना महामार्गको क्षेत्रमा सूचना महामार्गको बारेमा काम भइराखेको छ। मध्य पहाडी लोकमार्गमा सूचना मार्गको विस्तारको कुराहरू भइराखेको छ। उत्तर दक्षिण सडक मार्गहरूमा सूचना मार्गका कामहरू भइ नै राखिराखेका छन्। यद्यपि सूचना महामार्गमा मिल्ने उतातिरको सन्दर्भमा केही समस्याहरू जे आएका भए पनि ती समाधान हुँदै जानेछन्। म यही बेला अलिकति यहाँ आग्रह पनि गरिहालेँ। मध्य पहाडी लोकमार्गको सूचना मार्ग छ, कर्णाली सुदूरपश्चिमतिरका, म कर्णाली प्रदेशमा बिलङ गर्ने भएको कारणले पनि स्वतः ध्यान पनि गइहाल्दो रहेछ। कर्णाली र सुदूरपश्चिम प्रदेश जुन मध्य पहाडी लोकमार्गमा सूचना मार्ग विस्तारको विषय छ, यहाँ त्यो विशेष अलि ध्यान दिन लायक छ। सम्बद्ध साथीहरूले यस प्रसङ्गमा ध्यान पुर्याउनु हुने नै छ। त्यस्तै उहाँले दूरसञ्चार क्षेत्रलाई नियमन गर्न प्राधिकरणलाई देखिएका समस्या समाधान गर्न सरकार गम्भीर रहेको बताउनु भयो। नेपाली कङ्ग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता रमेशचन्द्र रायमाझीले राष्ट्रिय सभाको 6 वर्षे कार्यकालमा प्रभावकारी भूमिका निर्वाह गरेको बताउनु भएको छ। 6 वर्षे कार्यकाल पूरा हुनु अघि आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले राष्ट्रिय सभामा प्रतिपक्ष र सत्तापक्ष नभनी प्रभावकारी भूमिका निर्वाह गरेको बताउनु भएको हो। उहाँले सरकारले समयमा नै विधेयकहरू नल्याउँदा कानुन निर्माणमा भने सोचे जस्तो काम गर्न नसकेको धारणा राख्नुभयो। सरकारले ल्याएका विधेयकहरूलाई राष्ट्रिय सभा संसदीय दलले आन्तरिक छलफल गरी आवश्यकता अनुसार संशोधन पनि दर्ता गरेको उहाँको भनाइ छ। उहाँले सङ्क्रमणकालीन न्याय, निजामती ऐन लगायत महत्त्वपूर्ण विधेयकमाथि छलफल गर्न नपाउँदा दुःख लागेको बताउनु भयो।
हामीले राष्ट्रिय सभामा गएर हामीले 6 वर्षमा चाहिँ हामीले कानुन निर्माण गर्ने प्रक्रियामा सरकारलाई निर्देशन गर्ने कुरामा त्यहाँ संसदीय व्यवस्थाभित्र र गर्नुपर्ने कार्यहरू हामीले तदारुकता साथ गऱ्यौँ र प्रतिनिधि सभाभन्दा हामीले राष्ट्रिय सभा अलिकति भिन्न तरिकाले प्रस्तुत गर्न पनि कोसिस गऱ्यौँ। प्रतिनिधि सभामा अवरोधहरू हुने, संसद अवरोध हुने, त्यहाँहरू नाराबाजी हुने र संसदको कारबाहीहरू अगाडि दैनिक रूपमा नबढ्ने हामीले देख्यौँ। तर प्रतिनिधि सभामा प्रतिपक्ष र सत्तापक्ष जस्तो खालको भूमिका हामीले गरेनौँ। हामीले के गर्यौँ भने त्यहाँ चाहिँ यो चाहिँ एउटा यो संस्थालाई चाहिँ अलिकति भिन्न हिसाबले अगाडि बढाउँ भन्ने हामीले चाहना राख्यौँ र त्यही अनुसार हामी आफू प्रतिपक्ष हुँदा पनि त्यो भूमिका हामीले निभायौँ र अरू दल प्रतिपक्ष हुँदा पनि त्यो भूमिकामा अरू दलहरूले पनि निभाउनु भनेर हामीले आग्रह गऱ्यौँ। कहीँ छुटफुट कहिलेकाहीँ यसो देखिए जस्तो भयो तर खास त्यसले असर गरेन। त्यसैले पनि हामीले आफ्नो कार्यकालमा गर्नुपर्ने कामहरू र जति काम हामीले चाहना गरेका थियौँ, जति काम हामी सांसदको भूमिकामा गर्नुपर्थ्यो त्यति चाहिँ हामीले गर्न सकेनौँ। किनभने सरकारले विधेयकहरू ल्याउनु पर्ने आफै चाहिँ हाम्रो प्र्याक्टिस पनि नभएको गैर सरकारी विधेयकहरू त्यसरी ल्याइराख्ने, तर राष्ट्रिय सभाले एउटा गैर सरकारी विधेयक लिएर आयो, त्यो पास गरेर प्रतिनिधि सभामा पठाएको छ र प्रतिनिधि सभाहरू त्यो फर्केर आइरहेको अवस्था छैन, आउला भन्ने हामीले आशा राखेका छौँ। र चाहिँ अब अहिलेको हिसाबमा सरकारले विधेयक ल्याएका विधेयकलाई नेपाली काङ्ग्रेसको संसदीय दलमा हामीले सांसदहरू बसेर छलफल पनि गऱ्यौँ, यसका आवश्यकता अनुसार संशोधन पनि गऱ्यौँ र भरपुर संसदको समयले हामीले सदुपयोग गऱ्यौँ भन्ने हामीलाई लाग्छ। र सरकारले विधेयकहरू केही विधेयकहरू शिक्षा विधेयक अन्य विधेयकहरू नल्याइदिएको, टिआरसीहरू यी नल्याएको कारणले हामीले ती विधेयक पनि पास गरेर हाम्रो जाने इच्छा थियो, हाम्रो काम गर्ने इच्छा थियो। निजामती ऐन विधेयकहरू यी नआएको कारणले हामी अलिकति त्यो क्षेत्रमा हाम्रो पनि काम गर्न नपाएकोमा हामी अलिक दुःखी छौँ। तर अब आउने सांसद मान्यज्यूहरू, त्यहाँ भइरहेको मान्यज्यूहरूले त्यो कुरालाई पुरा गर्नुहुनेछ। राष्ट्रिय सभाको नेतृत्व पनि परिवर्तन हुँदैछ, नयाँ अध्यक्ष आउँदै हुनुहुन्छ। त्यसकारण अब आउने दिनमा चाहिँ राष्ट्रिय सभाले अझै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र राष्ट्रिय सभाले चाहिँ यसलाई अरू म्याच्योर अरू परिपक्व हिसाबले अगाडि बढ्छ भन्ने हामीलाई लाग्छ। कांग्रेस राष्ट्रिय सभा संसदीय दलका प्रमुख सचेतक अनिता देवकोटाले राष्ट्रिय सभाको गरिमा बचाउन भूमिका खेलेको बताउनुभयो। राष्ट्रिय सभाबाट कांग्रेसका तर्फबाट 4 जना सदस्य 6 वर्ष कार्यकाल पूरा गरी बिदा हुँदैछन्। नेपाल चेम्बर अफ कमर्सको आयोजनामा फागुन 24 गतेदेखि काठमाडौँमा चेम्बर एक्सपो 2024 आयोजना हुने भएको छ। चेम्बरले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 7औं चरणको चेम्बर एक्सपो 2024 फागुन 24 देखि 28 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा आयोजना हुने जनाएको हो। स्थानीय उत्पादन प्रवर्धन एवं बजारीकरण तथा व्यापार अभिवृद्धि गर्ने उद्देश्यले एक्सपो आयोजना गर्न लागि चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले जानकारी दिनुभयो। एक्सपोले क्षेत्रीय एवं अन्तर्राष्ट्रिय व्यापारिक समुदायको प्रत्यक्ष सहभागिताले अन्तर्राष्ट्रिय क्षेत्रमा भइरहेका आर्थिक गतिविधि, नवीन प्रविधिको प्रयोग एवं व्यापार व्यवस्थापनका नयाँ आयामहरूलाई नजिकबाट निहाल्न सहयोग पुग्ने उहाँले बताउनुभयो। प्रदर्शनीमा हस्तकलाका वस्तु, घर जग्गा व्यवसाय, खाद्य एवं पेय पदार्थ, पहिरन, पाठ्यपुस्तक, सवारी साधन, निर्माण सामग्री, साना तथा घरेलु उद्योगका उत्पादन, विद्युतीय उपकरण तथा अन्य उपभोग्य सामग्रीहरू रहने र स्थानीय उत्पादनका केही स्टलहरूलाई निःशुल्क गरिएको अध्यक्ष मल्लले जानकारी दिनुभयो। एउटा फ्री स्टल पनि हामीले प्रोभाइड गरेका छौँ। त्यस्तै अपाङ्गता भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले जुन सामान उत्पादन गरेका छ त्यसको चाहिँ प्रवर्धन र चाहिँ बजारीकरणको लागि पनि हामीले फ्री स्टल पनि दिएका छौँ। त्यस्तै कृषिजन्य कुराहरू, नेपालमा हस्तकलाका सामग्रीहरू, त्यस्तै स्वदेशमा उत्पादित सामानलाई पनि अलि जोड दिएका छौँ भनेदेखि इन्टरनेसनल कम्पनी अथवा चाहिँ कन्ट्रीको राम्रा ब्रान्डहरू जहाँ नेपालमा आफ्नै लोकल एजेन्ट छ त्यस्ताहरूको पनि यो चाहिँ मेलामा चाहिँ स्टलहरू छन्। यो स्टलहरू करिब झन्डै 160वटा स्टलहरू चाहिँ अहिले हाम्रो मेलामा पार्टिसिपेट गर्दैछ भनेदेखि यो मेलाको मूल उद्देश्य चाहिँ हामीले हाम्रो देशमा भएको एउटा प्राकृतिक जन्य सामग्रीहरूलाई सक्दो हामीले चाहिँ प्रवर्धन र चाहिँ निर्यात र चाहिँ स्वदेशीय बजारीकरणको लागि पनि हामीले पहल गरेका छौँ। यसका साथसाथै यसपालि भारतबाट पनि जडीबुटी जन्य
का उत्पादकहरू पनि आउनु भएको छ र चाहिँ उहाँहरूसँग चाहिँ नेपालका जडीबुटीजन्य व्यवसायीहरूले एउटा B2B मिटिङ गरेर हाम्रो देशमा भएको जडीबुटी पनि कसरी प्रशोधन प्रवर्धन र चाहिँ बजारीकरण र निर्यात गर्न सकिन्छ भन्ने कुरामा पनि हाम्रा उद्योग व्यवसायीले पहल गर्नेछ भनेदेखि यो एक्सपोमा खास गरी हामीले एउटा स्वदेशमा भएको यो उत्पादन मात्र नभई अन्तर्राष्ट्रिय ब्रान्डका सामग्रीहरूलाई पनि हामीले चाहिँ एउटा बजारीकरण र चाहिँ एउटा अर्थतन्त्र चलायमानको लागि हामीले आयोजना गरेका छौँ र यो मेला चाहिँ वार्षिक अन्तर्राष्ट्रिय मेला जुन चेम्बरले गरेको छ त्यसैको एउटा कन्टिन्युटी हो र चाहिँ ग्रेजुअली यो मेला सफल गरेर राम्रो किसिमको रेस्पोन्स भयो भनेदेखि आशा छ हुन्छ पनि हामी बिस्तारै यस्तो किसिमको मेला प्रदेश चेम्बरमा पनि लिएर जानेछौँ भन्ने कुरा राख्न चाहन्छु। एक्सपोमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीका 160 भन्दा बढी स्टल रहने आयोजकले जनाएको छ। सरकार प्राइम न्यूज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरकार टेलिभिजन। नमस्कार।